यो इन्टेक 2023 को विशेष गरेर सिंगापुर पुलिस फोर्सको चाहिँ फेज 2 इनिसियल सेलेक्सनको रिजल्ट अथवा फाइनल सेलेक्सनका लागि कल फरवार्ड लिस्ट आइसकेको छ भन्नुको मतलब यदि तपाईहरुको कल फरवार्ड लिस्टमा चाहिँ तपाईको बिप नम्बर र नागरिकता नम्बर त्यहाँनिर प्रविष्ट भएको छ र तपाईहरुको नाम आएको छ भने देखि तपाईले सिंगापुर पुलिस फोर्सको लागि फाइनल सेलेक्सनमा अब अन्तिम पटक एउटा प्रक्रियामा चाहिँ तपाईले त्यहाँ गएर टेस्टहरु दिनुपर्छ र यदि तपाईले त्यो सेलेक्सन पनि पार गर्न सक्नुभयो भने तपाई भर्ती भएर जानु हुनेछ र अबको यो फाइनल सेलेक्सनमा के फेजेसहरु आउँछ त भन्ने विषयदेखि लिएर त्यसैगरी हामीले डकुमेन्टहरु के लिएर जानुपर्छ र त्यसैगरी तुरुन्तै हामीले के गर्नुपर्छ भन्ने विषयमा सबै कुरा बुझ्न चाहिँ हामीले एकदम जरुरी हुन्छ र मैले यो भन्दा अगाडि एउटा भिडियो हालेको छु त्यहाँ चाहिँ तपाईहरुलाई अर्जेन्ट नोटिस ब्रिटिश गोर्खा नेपालको तर्फबाट आएको कुरालाई मैले जानकारी गराएको छु त्यहाँ चाहिँ तपाईले आफ्नो पासपोर्टलाई चाहिँ पासपोर्टको स्क्यान गरेर तुरुन्तै डिसेम्बर 1 भन्दा अगाडि चाहिँ दुईटा मेल आईडीमा चाहिँ तपाईले मेल गर्नुपर्ने हुन्छ त्यो विषयमा मैले तपाईहरुलाई डिटेल भिडियो बनाएर नि हालिसकेको छु जुन तपाईले आई आइकनमा आइरहेको छ त्यहाँ गएर पनि तपाईले हेर्न सक्नुहुन्छ भने देखि अब तपाईहरुको त्यसदेखि बाँकी रहेको डकुमेन्टहरु चाहिँ तपाईले के तयारी अवस्थामा पारिराख्नु पर्छ त भन्ने विषयमा जान्न एकदम जरुरी छ त्यसकारणले गर्दाखेरि तपाईहरु पनि सिलेक्ट हुनु भएको छ फाइनल सेलेक्सनको लागि भने देखि यो भिडियो पक्कै पनि हेर्नु होला र तपाईहरुको अब कहिले देखिको हुन्छ फाइनल सेलेक्सन भन्ने विषयमा त सिंगापुर पुलिस फोर्सकोले सबै जनाले आफूले हेरिसक्नु भयो होला र त्यसैगरी तपाईहरुले जान्न जरुरी रहेको कुराहरु भनेको अबको फेजहरु के कस्तो आउँछ त जस्तै तपाईले अबको फेजमा यो फाइनल सेलेक्सनमा तपाईले फिजिकल टेस्टहरु दिनुपर्ने हुन्छ तपाईको एजुकेशन टेस्टमा चाहिँ तपाईले रिटन एग्जामिनेशन सिंगापुर पुलिस फोर्सको लागि चाहिँ दिन पर्दैन तर तपाईले टिम टास्क चाहिँ त्यहाँनिर गर्नुपर्ने हुन्छ त्यसैगरी तपाईको मेडिकल विस्तृत रूपमा इच एन्ड एभ्री कुरा मेडिकलमा चेक हुन्छ त्यसैगरी तपाईको फाइनल सेलेक्सनमा चाहिँ इन्टरभ्यू पनि हुने गर्छ र इन्टरभ्यूको विषयमा हामीले एकदमै जान्न जरुरी हुन्छ इन्टरभ्यूले पनि तपाईको सेलेक्सनमा त्यसैगरी मार्क स्कोर गर्नमा एकदमै धेरै भूमिका चाहिँ निर्वाह गरेको हुन्छ त्यसैले गर्दाखेरि हामीले त्यो सम्पूर्ण कुराहरु जान्न पर्छ र विस्तारै तपाईलाई त्यो विषयमा पनि बताउँदै जानेछु र अहिलेलाई भने चाहिँ ब्रिटिश गोर्खा नेपालले नै तपाईहरुलाई अपडेट गर्दाखेरि अब के डकुमेन्टहरु चाहिँ तपाईले तयारी अवस्थामा राख्नु पर्छ त भन्ने विषयमा बताएको छ त्यो विषयमा तपाईलाई जानकारी दिन गइरहेको छु अब जाँदाखेरि तपाईले फाइनल सेलेक्सनमा जाँदाखेरि चाहिँ तपाईले लानुपर्ने डकुमेन्टहरु के हो भन्दाखेरि चाहिँ प्रथम कुरा तपाईको नेपाली नागरिकता तपाईलाई फेरि पनि लानु पर्यो तपाईले त्यसैगरी तपाईको पासपोर्ट अनिवार्य रूपमा लिएर जानु पर्यो यो भन्दा अगाडि पनि तपाईले लिएर जानु भएको थियो त्यसैगरी अर्को नम्बरमा आउँछ 10 डेज सेल्फ आइसोलेसन फर्म साइन बाई विटनेस प्यारेन्ट्स अर गार्जियन यो कुरा तपाईले फेज 2 त्यसैगरी तपाईले चाहिँ रेजिस्ट्रेसनमा जाँदा पनि लिएर जानु भएको छ भने देखि अब फाल्टो एउटा फर्म यसमा चाहिँ एड भएर आउँछ त्यो फर्म भनेको चाहिँ नेक्स्ट अफ किन फर्म भनेको छ यो चाहिँ फुल्ली रूपमा तपाईले चाहिँ कम्प्लिट गरेर लानुपर्ने हुन्छ र नेक्स्ट अफ किन फर्म कस्तो हुन्छ के हुन्छ भन्ने विषयमा चाहिँ अहिले तपाईलाई अपडेट गरिसकेको अवस्था छैन विस्तारै समय बित्दै गएपछि तपाईहरुको नजिकिँदै गएपछि सेलेक्सन नजिक आउँदै गएपछि यो विषयमा पनि तपाईहरुलाई फुल्ली जानकारी आउनेछ र यो नेक्स्ट अफ किन फर्म कस्तो हुन्छ कसरी भर्ने भन्ने विषयमा पनि तपाईहरुलाई हामी जानकारी दिनेछौँ र त्यसैगरी तपाईले चाहिँ तोकेको समयमा बिहानको 5:30 बजे चाहिँ तपाईहरु त्यहाँ ब्रिटिश क्याम्पमा पुगिसकेको हुनुपर्छ तपाईको कहिलेदेखि कहिलेसम्म छ कहिले तपाई जानुपर्ने हो भन्ने विषयमा तपाईले चाहिँ अनिवार्य रूपमा आफ्नो कल फरवार्ड लिस्ट हेरेको हुनुपर्छ त्यसैगरी तपाईले COVID-19 को प्रोटोकलहरु फलो गरेर चाहिँ मास्कहरु एकदम सुइटेबल किसिमको लगाउनु पर्छ अन्य आफैले बनाएको त्यस्तो किसिमको मास्कहरु चल्दैन जुन किसिमको तपाईले फेज 2 इनिसियल सेलेक्सनमा लगाएर जानु भएको थियो त्यही किसिमको तपाईहरुले लगाएर जानु पर्ने हुन्छ र त्यसैगरी अब तपाई यो फाइनल सेलेक्सनको लागि चाहिँ केही दिन तपाई त्यहाँ भित्र गएर क्याम्प भित्र बस्नु पर्ने भएको हुँदाखेरि चाहिँ तपाईले तपाई लगायत तपाईको फ्यामिलीले के बुझ्न जरुरी छ भने देखि तपाई सेलेक्सनको दौरानमा पोखरा क्याम्पमा बसिरहँदाखेरि तपाईले चाहिँ कसैलाई पनि पैसाहरु दिन पर्दैन भर्ती हुनका निमित्त पैसा कसैलाई दिने खुवाउने त्यस्तो किसिमको कामहरु चाहिँ गर्न भएन त्यो कारणले गर्दाखेरि तपाई सेलेक्सनको दौरानमा चाहिँ क्याम्प भित्र भएको बेलामा तपाईको फ्यामिलीलाई कसैले चाहिँ आएर झुटा आरोपहरु लगाएर अथवा झुटा प्रलोभनहरु देखाएर चाहिँ तपाईलाई तपाईको फ्यामिलीलाई पैसा माग्न सक्छ त्यो कुरामा चाहिँ आफ्नो फ्यामिलीलाई आफूले अवेयर गराउन एकदम जरुरी हुन्छ र त्यसैगरी थप कुरामा चाहिँ तपाईको सिब्लिङ्सको अथवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने देखि उहाँहरुको बर्थ सर्टिफिकेट त्यसैगरी तपाईको चाहिँ प्यारेन्ट्स सँगको र तपाईको
दाजुभाइ दिदीबहिनीहरूसँगको चाहिँ रिलेसनसिप सर्टिफिकेटदेखि लिएर विभिन्न कुराहरूको विषयमा पनि कुरा चाहिँ आएको छ। यो विषयमा तपाईँले अझै तपाईँको डेट्स नजिकिँदै जाँदाखेरि अन्य एडिसनल कुराहरू थाहा पाउँदै जानुहुनेछ। यसमा तपाईँहरू अहिले आत्तिनु जरुरी छैन। तपाईँलाई जस्ट के कुराहरू चाहिँ अहिले आवश्यक पर्छ त भन्ने विषयमा मैले तपाईँहरूलाई नर्मल्ली रूपमा चाहिँ इन्फर्म गराइरहेको हो। त्यो कारणले गर्दाखेरि अब आउने दिनहरूमा अझै अपडेट हुँदै जान्छ। जस्ट तपाईँहरूको कल फरवार्ड लिस्ट पब्लिस भएको छ, त्यो कारणले गर्दाखेरि धेरै कुराहरू अपडेट हुँदै हुँदै जाने हुँदाखेरि आफू धेरै आत्तिनु जरुरी छैन। आफू काम भएर आफूले अब त्यहाँ गइसकिसकेपछि चाहिँ हामीले फिजिकल रूपमा के गर्नुपर्छ भन्ने कुरा सम्भवतः सबैलाई थाहा भइसकेको छ। र ज जसको नाम आएको छ उहाँहरू झन् विशेष रूपमा थाहा पाउनु भएको छ। त्यस अनुसारले आफूले प्रिपेयर गर्नुहोला, आफ्नो कन्फिडेन्सहरू बिल्डअप गर्नुहोला, अब आफ्नो स्पिकिङ स्किल्सहरू बढाउनुहोलादेखि लिएर विभिन्न कुराहरू फेजेसहरूको विषयमा तपाईँलाई फेरि टिप्स एन्ड ट्रिक्सहरू पनि लिएर आउनेछु। आजको लागि यति नै।